मेजरेबल क्वान्टिफाई गर्न सक्ने जुन मेरो एग्रिमेन्टमा भएको बेसिसमा गरेको मूल्याङ्कनको आधारमा हरेक वर्ष मैले करिब करिब 85 भन्दा माथिलाई डिस्टिङ्सनै भन्छ डिस्टिङ्सनै उपलब्ध के अरे प्राप्त गरेको छु। मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। बरसातको समयमा समेत 6 देखि 8 घन्टाको लोड सेडिङ बेहोरिरहनु परेको र हिउँदमा समेत दैनिक 14 घन्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्त नाजुक थियो। प्राधिकरणको आर्थिक वर्ष 72-73सम्ममा सञ्चित घाटा रु 34 अरब 61 करोड पुगेको थियो भने सोही वर्ष 8 अरब 89 करोड खुद नोक्सानी थियो। एकातर्फ कहाली लाग्दो अँध्यारोले मुलुक आक्रान्त थियो भने अर्कोतर्फ प्राधिकरणको घाटाको ग्राफ बढ्दो क्रममा थियो। प्रणालीमा वार्षिक विद्युत चुहावट 25.78% थियो। करिब 63% जनता मात्रै ग्रिडको विद्युत पहुँचमा थिए। सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउने र प्राधिकरणको सुधार गर्ने नै थियो। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन एवं प्रभावकारी प्रणाली सञ्चालन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति गर्न सफल भयौँ। 2073को लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो। लक्ष्मी पूजाको दिन हासिल भएको सफलताले हामीलाई थप हौसला प्रदान गर्यो। त्यसपछि पहिलो चरणमा राजधानीसहित मुलुकका प्रमुख सहरहरूमा लोड सेडिङ अन्त्य गर्नतर्फ हामी केन्द्रित भयौँ। अन्तत मुलुकलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भयौँ। वैशाख 2075 औद्योगिक ग्राहकको पनि लागि पनि लोड सेडिङ अन्त्य गरी मुलुकबाट लोड सेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, कर्मचारी र आम उपभोक्ताको साथ र सहयोगमा नै सम्झँदै कहाली लाग्दो त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। विद्युत माग र आपूर्ति बिचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोड सेडिङ मुक्त बनाउन सफल भयौँ। तर लोड सेडिङ अन्त्य मात्र गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन। हाम्रो योजना प्राधिकरणको चौतर्फी सुधार र विभिन्न कारणले जीर्ण बनेका तथा अलपत्र अवस्थामा रहेका उत्पादन, प्रसारण र वितरणतर्फका आयोजना सम्पन्न गर्नु तथा नयाँ सुरु गर्नु थियो। जीर्ण बनेका अधिकांश आयोजनाहरू निरन्तरको प्रयासबाट निर्माण सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेका छन्। हामीले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित विद्युत आपूर्ति मात्रै पाएका छैनन्, प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको छ। ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेका छन्। मैले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षमा प्राधिकरण 1 अरब 47 करोड खुद नाफा कमाउन सफल भयो। त्यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो। दोस्रो वर्ष 2 अरब 85 करोड, तेस्रो वर्ष 9 अरब 81 करोड र चौथो वर्ष नाफा बढेर 11 अरब 5 करोड रुपियाँ पुगेको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 2 वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणको नाफा रु 11 अरबभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। ऋणात्मक रहेको सञ्चित कोष
धनात्मक तर्फ अघि बढिरहेको छ। चार वर्ष अघि 34 अरब 61 करोड रुपियाँ संचित नोक्सानी रहेकोमा आर्थिक वर्ष 76-77 प्राधिकरणले सम्पूर्ण संचित नोक्सानीलाई शून्यमा झारी करिब 5 अरब रुपियाँ नाफामा लैजान सफल भएको छ। कर्मचारीको तलब खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन प्रसारण र वितरणको लागि आवश्यक बजेट प्राधिकरण आफैले पनि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। विगत 4 वर्षमा हामीले गरेका प्रयासले प्राधिकरणको गरिमालाई उच्च बनाएको छ। आगामी दिनमा यसको गरिमा अझ उच्च हुँदै जाओस्, मेरो सधैँ नै साथ सहयोग र समर्थन रहिरहनेछ। नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया हो, यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। म यसलाई बुझिदिन सबैलाई अनुरोध गर्दछु। अन्तमा सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्ने तर्फ केन्द्रित रहनेछ। अहिले हामीले इम्पोर्टमा पनि सस्तो इम्पोर्ट कसरी गर्ने भनेर फ्लेक्सिबल इम्पोर्ट, अहिले चाहिँ बेलुका कति घन्टालाई चाहियो त्यति घन्टा इम्पोर्ट गर्ने, रातभरि नलिने दिउँसो लिने, चाहेको बेलाको इम्पोर्ट पनि हामीले त्यो सस्तोमा इम्पोर्ट गर्न थाल्यौँ। यो त म्यानेजमेन्टले सोचेर भिजन दिएर गर्ने कुरा हो नि त, त्यो त सम्भव थिएन। त्यो भएको हुनाले यो पनि महत्त्वपूर्ण हो, हामीले लस घटायौँ र यो चाहिँ चुहाव मात्रै होइन, यो खर्च कटौतीको विषयहरू छन्, बजेट नियन्त्रणका विषयहरू छन्, यी तमाम कुराहरू गरेर नै हामीले संस्थाको चाहिँ नाफालाई पनि अगाडि ल्याएका छौँ। यो यसलाई हामीले संस्थागत गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। लोड सेडिङ अन्त्य भयो, अब हाम्रो चाहिँ ठुलो चुनौती भनेको व्यवस्थापन, यो अब यो डिमान्ड स्टिमुलेट कसरी गर्ने, डिमान्डलाई कसरी चाहिँ बढाउने भन्ने नै हो। आगामी दिनमा यो विषयहरूमा अगाडि बढ्ने नै छ।